गोष्ठी का नया साथी र आजकल जहाँ पनि सँगै भेटिनुहुन्छ कहाँ कहाँ देख्यौ तिमी आगे तपाईलाई चाहिएको छ के हो तपाईको दोस्तीको यो कहानी I'm going to go to the house. आकाश श्रेष्ठजी पनि एता कता हुनुहुन्छ उहाँलाई पनि फ्रेममा आउनको लागि आग्रह गर्दछम कृपया हात नहाल्नु होला तपाई आकाशजीलाई यहाँ फ्रेममा आउनको लागि उहाँ फोटो खिच्दै हुनुहुन्छ र वर्षालाई भेटिसकेपछि चाहिँ पूजाको एकदम बेस्ट लागेको कुरा चाहिँ के रहेछ प्लस पॉइंट के रहेछ पूजाको उसको चाहिँ एकदम अब कस्तो भन्दाखेरि एकदम मन सफा भएको मान्छे छ हैन जे जे मन छ उस त्यो देखावटी हुन्छ नि कोही कोही चाहिँ अगाडि मात्रै ठिक पार्ने पछाडि अर्कै ड्युअल क्यारेक्टर हुन्छ नि उसको चाहिँ जे छ त्यही नै छ के सी इज भेरी क्लीन अनि एकदमै आफ्नो साथीको लागि भनेपछि एकदमै के भन्छ एकदमै डेडिकेटेड छ ऊ पछिल्लो समय पूजाले चाहिँ दुई वर्षलाई पनि एक गराउनु भएको छ यो एक चाहिँ कसरी गराउनु भयो सुरुमा हल्काफुल्का गसिप आए पनि अहिले चाहिँ एकदम दुईजना वर्षा राउत र वर्षा सेवाकोटी चाहिँ मिल्ने साथीहरूमध्येमा पर्नुहुन्छ कसरी मिलाउनु भयो तपाईँले मिलाउने भन्दा पनि कहिलेकाहीँ यस्तो हुन्छ क्या लाइफमा कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट अरूको थ्रुबाट पनि भइरहेको हुन्छ क्या थाहा हुँदैन क्या जस्तै न्युजको थ्रुबाट पनि भइरहेको हुन्छ किनभने दुईजनाको बिचमा केही हुँदैन तर न्युजकोले हेडलाइनले नै यति साह्रो के बनाइदिन्छ कि मनमा चिसोपन हुन्छ नि ए यसमा यस्तो गरेर कुरा चाहिँ भएको हुँदैन अनि त्यो पनि भए जस्तो नि लाग्ने होइन अब वर्षासँग भेट भइरहेको थियो वर्षाले पनि कुरा गरेर आउँथ्यो उसको होइन उब्रेको अनि दुईजनासँगै भएको हेर्न मन लाग्ने चाहिँ मलाई एकदमै के आहा दुईजनासँगै भइदिनु हुन्थ्यो हुन्छ नि त्यस्तो हुने अनि तर हामी भेट्दा हामी सँगै नै भइहाल्यो तर अनि कुरा क्लियर पनि क्लियर हुँदाखेरि सबै मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्ने चाहिँ पत्रकार जीवहरू रहेछ जस्तो नि केयरिङ लभ पनि हामीले एकदम राम्रो देख्यौँ अघि तपाईँको ब्याग हराउँदा उहाँले बोकिदिइराख्नु भएको रहेछ होइन यस्तो घटना कति भएको छ यो पछिल्लो एक महिनामा मैले फर्स्ट टाइम गरेँ कसैको पनि मैले सुनेर अनि वर्षासँग एउटा अट्याचमेन्ट छ होइन अनि यसको जे भए पनि मेरो जस्तो फिल हुन्छ अनि अभियसली आकाशजीलाई पनि यहाँनिर हामी जोइन गराउन चाहन्छौँ कृपया भर्खरै मात्र आइपुग्नु भएको है यो चाहिँ सरी हामीसँग आएको त्यहीँबाट देखिरहेछ आकाशजीलाई दुई वर्ष र पूजाको यो मित्रता कस्तो लाग्छ जस उहाँले राम्रो साथी पाउनु भएको छ होइन अहिले सबै कुरा सेयर गर्नुहुन्छ कुराकानी दुःख सुखको कुरा सेयर गर्नुहुन्छ राम्रो कुरा अहिले वर्षा हिजो म आकाशसँग कमै हुन्छु मैले चोरे छु उहाँबाट हुनु मन लाग्छ मलाई फेरि मलाई गाली आउला होइन है त्यस्तो चाहिँ सबैले तपाईँले आकाशीलाई के भनेर सम्बोधन गर्नुहुन्छ म आकाश नै भन्छु पहिलेदेखि अब हामी एज एन को एक्टर पनि काम गरिसकेको हो सो आकाश नै भन्छु हजुर अब के भनेर सम्बोधन गर्छ अभि चाहिँ आकाश भनेर गर्छ नि सर आकाश अघि न पूजाले पनि भनिसक्नुभयो अलिकति जेलस हुन्छ भने त्यस्तो फिल भएको थियो र दुईजना मिल्दाखेरि अथवा आफ्नो मिल्ने साथी चाहिँ अरू कोहीसँग मिल्दाखेरि होइन मलाई खुसी लाग्छ किनकि कोही केटी मान्छेको एउटा ट्रस्टेबल केटी साथी नै पाओस् भन्ने हुन्छ नि त जस्तै अब उहाँको अहिलेसम्म जति पनि सम्बन्धहरू छ त्यहाँमध्येमा सबभन्दा वर्ष सेवाकोटीसँग जुन सम्बन्ध छ अहिलेसम्मको ट्रस्टेबल र एकदमै बेस्ट लाग्ने खालको पाएको छु मैले तपाईँलाई चाहिँ वर्षा सेवाकोटी एज अ पर्सन कस्तो लाग्छ एज अ पर्सन लाइक मनमा कुनै पाप छैन मनमा सबैभन्दा
सबैभन्दा क्लियर त मान्छेको मन हुनु पऱ्यो. मन नै सफा भएपछि अटोमेटिकली मान्छेको बिहेभियर सबै राम्रो लाग्छ. अहिले चाहिँ तपाईँहरू मनलाई सम्हाल्दै हुनुहुन्छ, सम्हालिन्छ मनको पनि सम्हालिन्छ मनै रहेछ होइन. अनि मनसँग मन पनि उतापट्टि छ, यो सम्हालिन्छ मनको पनि सम्हालिन्छ. कहिले मनको पनि सुटिङ भइरहेछ, अबरोडको पनि कुरा आइरहेको थियो. यो के छ अब यता पूजाले बताइदिनुहुन्छ कि हजुर. भोलि छ हाम्रो फ्लाइट दुबईको होइन, त्यहाँ छ. आज वर्षा जाँदैछ दुबई नै, त्यहाँ भेट हुन्छ. म झन् क्या एक्साइटेड छु कि दुबईमा भेट्न. के त्यस्तो प्लान गर्नु भएको छ दुबई पुगेर के गर्ने भनेर? त्यस्तो प्लान त छैन, म त सुटिङमा हुन्छु होइन. वर्षा घुम्न गएको हुन्छ, म सकेसम्म चाहिँ खाली हुन पाएँ हुन्थ्यो, त्यो चाहिँ भइरहेछ. यो संयोग जुरिया हो कि आफै बनाए हो? यो के हो, योजना बनाएको? योजना बनाएको अनि उता होइन, सरप्राइज दिएको बिचरा थाहै थिएन मलाई त. प्रायः अब जस्तो आउटिङहरू गइरहँदाखेरि होइन, बिल तिर्न कसले हतार गर्छ बढी? त्यस्तो हुँदैन तन तिर्न हुन्छ, म तिर भन्छ, त्यो त हाम्रो त्यस्तो हुँदैन. सकेसम्म हामी कम तिरौँ न भन्ने लाग्छ. कतिको गरिराख्नुहुन्छ अहिले बिचमा तपाईँहरू दुईजना? प्रायः कहाँ जानुहुन्छ? जाने भनेको गएन है हामी, सपिङ गर्ने टाइम अलिक भएको छ. होइन म जति पनि ढुक्कै हुन्छु भन्नाले त्यस्तो कुरा होइन. अब उहाँ आफ्नो काममा बिजी हुन्छु, म आफ्नो काममा बिजी हुन्छु. जतिर पनि अब उहाँ जे गर्छ पूजा शर्माको पछि लगाएर पनि हुँदैन. केही केही दिन अगाडि एउटा सार्वजनिक भएको तपाईँहरूको एकदम मेरो एउटा साथी छ पछि चाहिँ जति तपाईँहरूलाई फलो गर्नुहुन्थ्यो फ्यान फलोवर्सहरू शुभचिन्तकहरूले तपाईँहरूको दुईजनाको सम्बन्धमा केही तिक्तता आएको हो कि भनेर चित्त दुखाउनु भएको रहेछ. र पूजाले त आफ्नो ठाउँबाट क्लेरिफिकेसन पनि दिनुभएको छ. आकाशजीलाई केही त्यस्तो भन्न मन छ? के भन्नुभयो उहाँले? के भन्नुभयो एन्सर? के भन्नुभएको थियो उहाँले? मैले अब आफ्नो मान्छेसँग कहिले झगडा हुन्छ, सधैँ हाँसिरहनु पनि सकिन्न नि त भनेको थियो. त्यही त हो. आकाशजी के भन्नुहुन्छ, जसले अलिकति तपाईँहरूलाई मिसअन्डरस्ट्यान्डिङ जस्तो देखिएको छ र अलिकति विशेष गरी पूजालाई चाहिँ अलिकति माया गर्ने दर्शकहरूले गाली पनि गर्नुभएको थियो होइन? होइन, उसलाई गाली खानु भनेको मलाई पनि गाली खाएको जस्तै हो होइन. जस्तै उसलाई माया गर्नु भने मलाई पनि माया गर्नु जस्तै हो होइन. अनि त्यो इन्टरभ्यूको बेलामा हामी के छ भन्दाखेरि जे हो फ्याक्ट कुरा त्यही अनुसार इन्टरभ्यू नै फ्याक्ट बोलिन्छ होइन. त्यही अनुसार उसको थ्रुबाट हल्का केही मैले राति फोन गरेको थिएँ, 10 चोटि कि 30 चोटि फोन गर्दा नउठाएको, त्यही रिस भोलि बिहान भएको त्यही हो. हजुर त्यो हो. अनि त्यही अब इन्टरभ्यू मैले नर्मल सिचुएसनमा ल्याउनलाई चाहिँ मैले ट्राई गरेको, तर त्यतिखेर ल्याउन सकिनँ र रियल लाइफमा चाहिँ ल्याउन सकेँ मैले. त्यसले गर्दा जति पनि कमेन्ट गर्नु भएको छ नराम्रो त्यो कुरा खास सरी भन्नु न हजुर, फोन नउठाएको भएर. किन फोन नउठाएको? उसले चाहिँ फोन नउठाएको भने मैले चाहिँ किन गल्ती गर्नु? आकाशजीले केही भन्दै खोज्नुहुन्छ उहाँ फोन नउठाएको कुराको? त यता जवाब आउनु पऱ्यो नि त. मैले चाहिँ राति केटीहरूले फोन गरी म उठाउँदैन कहिले. केटीहरू रहेछ नि त, म पनि त अबदेखि मलाई कसैले भन्दैन आकाशजी सँग केही. यसो हुन्छ होइन, अरू बेलामा एकचोटि पनि फोन गर्नु न, त्यो बेलामा चाहिँ किन 30 चोटि फोन गर्नु भएको छ भने बुझेन होइन. जस्तो उहाँले कहिलेकाहीँ फोन गर्दा तपाईँले नउठाएको पनि छेडहरू? हामी त भोलि एकछिनमा ब्याक गरिहाल्छ नि त, कल ब्याक गरिहाल्छ नि त, त्यो हो नि त कुरा. वर्षाजी सुनेको सुने मात्रै हुन्छ, विशेष गरी दुईजनाको मित्रता कस्तो लाग्छ? धेरै दर्शकको चाहना छ कि उहाँहरू चाहिँ वैवाहिक बन्धनमा बाँधिनुहोस् भन्ने होइन. तपाईँको चाहिँ के छ, तपाईँको चाहिँ तपाईँलाई चाहिँ के लाग्छ? होइन, अब अरूको चाहना भन्दा पनि उहाँहरूको चाहना के हो त्यो इम्पोर्टेन्ट. साथीको हिसाबले के भन्नुहुन्छ तपाईँको चाहिँ? मलाई त एक दुईजना एकदम राम्रो लाग्छ. वर्षाको कुरालाई कतिको गहिरेर मनन गर्नुभएको छ त आकाशजी? राम्रो लाग्छ अरे. होइन, बिहे भन्ने कुरा त तिनवटा कुरा भगवान्ले लेखेको हुन्छ जहाँसम्म लाग्छ मलाई. एउटा जन्म, मान्छेको जन्म, मान्छेको मृत्यु र मान्छेको लाइफ पार्टनर, वैवाहिक जीवन भन्ने कुरा भगवान्ले लेखेर ल्याएको हुन्छ. त्यसले गर्दा भगवान्को इच्छा जे छ त्यहीमा भर पर्छु म. पूजा पनि भगवान् भरोसा हो?
भगवान भरोसा हुँदैन दाइ कहिले पनि होइन दुध हामीले डोकोमा हालेर दुध रहन्छ भन्ने हुन्छ हुँदैन नि त दिमाग लाउनु पऱ्यो नि होइन यो केटी अब हुन्छ हुँदैन त्यो त आफूलेबाट पनि एउटा चिज हो नि अनि के त भगवान्ले गरिदिनुहोस् अब यहीँ बसिरहेछ म अब भगवान्ले लगिहाल्छ म यहीँ हुन्छु हिँड्नु पऱ्यो नि ट्राई गर्नु पऱ्यो नि होइन त्यही त हो नि चाहना छ वर्षाको वर्षाको चाहिँ म जस्तै होस् क्या यो कम बोल्छ होइन पक्षी नै बोल्दैछु म यो कम बोल्छ होइन होइन म जस्तो भनेको हँसाइरहने यसलाई होइन घुमाइरहने अनि यसलाई स्याड भएको देख्न नसक्ने अनि यसलाई सपिङ गराइरहने म पनि हाँसी आफू पनि हाँसिरहने त्यस्तै खालको जली खालको के होइन यस्तो होस् भन्ने मेरो चाहना थ्याङ्क यू सो मच र तपाईँहरू विशेष गरी तिनैजनाको मित्रताबाट चाहिँ तपाईँहरूलाई जति पनि फलो गर्नुहुन्छ फलोअर्सहरू हुनुहुन्छ शुभचिन्तकहरू हुनुहुन्छ के कुरा चाहिँ सिक्नुहोस् है भन्नुहुन्छ वर्षाजी विशेष गरी मित्रताबाट के कुरा लिनुहोस् भन्नुहुन्छ अरूको कुरा नसुन्नु त्यति हो मेरो भनाइ चाहिँ विश्वास सबभन्दा ठुलो कुरा जस्तो लाग्छ फोन उठाउनु पनि होला सरी हि इज माई जस्ट गुड फ्रेन्ड आकाशजी आकाशजी के तपाईँहरूको मित्रताबाट के कुरा सिक्नुहोस् सिक्नुहोस् भन्ने चाहन्छु के भन्नु तपाईँले कुसिन विशेष गरी तपाईँ तपाईँको मित्रता छ पूजाको वर्षाजी जति पनि मित्रता छ तपाईँहरूको मित्रताबाट चाहिँ तपाईँहरूलाई फलो गर्ने फ्यान फलोअर्सहरूले के कुरा लिनुहोस् भन्नुहुन्छ सबै कुरामा लिमिटेड हुन्छ लिमिटेड भन्नाले साथीहरू पनि लिमिटेड हुन्छ सबैलाई ट्रस्ट गर्नु लायकको हुन्न कोही कोही व्यक्तिहरू यस्तो हुन्छ कि ट्रस्ट गर्नु लायकको हुन्छ र आहा चिनेर ट्रस्ट गर्नु मिल्छ त्यस्तो सम्बन्ध बनाउनुहोस् भन्छु म त्यही हो सबैजनालाई लिमिटेडमा बस्नु होला र एउटा सीमा पार नगर्नु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच अस्ति एउटा इन्टरभ्यूमा चाहिँ यो वर्ष नभए अर्को वर्ष बिहे गर्छु भन्नुभयो त्यतिकै बिहेको कुरा आएको हो कि कोही रोजेर बिहेको कुरा गर्नु हो तपाईँ तपाईँले एउटा इन्टरभ्यूमा चाहिँ म यो वर्ष नभए अर्को वर्ष मेरो बिहे हुन्छ भन्नुभएको छ तपाईँले होइन यो चाहिँ कोही मान्छे रोजेर तपाईँले बिहेको कुरा गर्नुभएको हो या बिहे नै गर्ने प्लानिङ हो त्यसको लागि मात्रै भन्नु केटीहरू मध्येको एउटा होला नि म फेरि यस्तो हुन्छ कि समयअनुसार चल्छु म जहिले पनि होइन त्यो समयमा त्यस्तो अहिले चाहिँ मुड छैन मलाई सेफ फ्लाइट तपाईँहरूको बाई बाई